नमस्कार, कार्यक्रम ज्वालामुखी दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। तपाईँ यो कार्यक्रम हरेक हप्ताको बिहिबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.nilkanthafm.com एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। हामीले यस कार्यक्रम मार्फत ज्वालामुखी गाउँपालिकामा भइरहेका विकास निर्माणको कामको गतिविधि र आगामी योजना के छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौं। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ ज्वालामुखी गाउँपालिकाका उपाध्यक्ष धर्मबहादुर अर्यान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। उपाध्यक्षज्यू, यहाँलाई कार्यक्रम ज्वालामुखी दर्पणमा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार सर, म धर्मबहादुर अर्यान, उपाध्यक्ष ज्वालामुखी गाउँपालिका धादिङ। उपाध्यक्षज्यू, यो चालु आर्थिक वर्षमा चाहिँ ज्वालामुखी गाउँपालिकामा जनताको जीवन शैली नै परिवर्तन हुने खाले कस्ता कामहरू भए बताइदिनुहोस् न। जीवनशैलीमा परिवर्तन भनेर तत्कालै रात परिवर्तन हुन त सम्भव छैन, तर अब हामीले थालनी गरेका कुराहरू मैले सार्नु भन्नुपर्दा हाम्रो रोड म्याप ज्वालामुखीले बनाएको शिक्षा स्वास्थ्य कृषि पर्यटन र पूर्वाधार समृद्ध जलमयको मूल आधार भन्ने कुरालाई त्यो मर्मलाई आत्मसात गरेर हामीले गत वर्ष हामी निर्वाचित भइसके पछाडि नीति कार्यक्रम पनि त्यही आधारमा तयार गरियो। त्यसकै आधारमा रहेर बजेटको व्यवस्थापन गरेर कार्यान्वयनको चरणको लगभग अहिले हामी 75% काम हामीले सम्पन्न गरेका छौँ र यो हामीलाई नयाँ सिकाइ पनि थियो र अब एक वर्ष हामीले बिताएका छौँ। एक वर्षले हामीले केही फिडब्याकहरू पनि दिएको छ। अहिलेसम्म पालिकामा चाहिँ होइन, हालसम्म चाहिँ कस्तो खाले योजनाहरू चाहिँ सञ्चालनमा छन्, यसको अवस्थाहरू चाहिँ कस्तो छ बताइदिनुहोस् न। पालिकामा हामीले 5 विषयलाई समेटेर सम्बोधन गरेर योजना तय गरेका छौँ। त्यसमा बेसी गरी यो पूर्वाधारमै धेरै खर्च चाहिँ त्यसमै भएको छ। पूर्वाधार निर्माणमै बजेटको खर्च भएको अवस्थाहरू छ र योजना यो बाध्यता हुँदो रहेछ साना योजनाहरू पनि राख्नुपर्ने भएर त्यसले त्यति धेरै उपलब्धि नदेखिने रहेछ र अब ज्वालामुखीको मुख्य विकासको मूल मेरुदण्ड भनेको 4 सडकहरू छन्। अब सडकले बजारसँग जोड्ने कुरा यो ज्वालामुखीको लाइफ लाइन जस्तै रूपमा लिएका छौँ हामीले, त्यो अझै पनि ग्रावेलमा छ। 3 किलोमिटर जब टोटलमा 4 किलोमिटर हुन्छ पालिकासम्मको ग्रावेल पहिले भएको थियो र अहिले पिचको प्रक्रिया सुरु भएको पनि त्यो स्थगित भएर बसिरहेको छ, काम कहिले हुने नहुने भएर त्यो समस्यामा छौँ हामी। र समग्रमा हामीले अहिले विषयगत रूपमा छुट्याएको बजेटहरूको अहिले भने जस्तै 75% काम लगभग सम्पन्न भइसकेको भन्दा काम लगभग सबै थालनीमा छ। सम्झौता नभएका योजनाहरू छैनन्। लगभग 1100 योजना थिए टोटलमा, सङ्घको, प्रदेशको, पालिका तहको र 7 वडाले छुट्याएको टोटल योजनामा थियो। त्यो योजना साना साना हुने, सङ्ख्या धेरै हुने, उपभोक्ता समिति धेरै हुने अनि त्यसले व्यवस्थापनमा पनि एकदम समस्या हुने, प्राविधिक ढङ्गले हरेक इस्टिमेट नभइकन काम योजना अघि बढ्दैन, ती कुराले पनि अलिक अप्ठ्यारो र प्राविधिक कर्मचारी हामीसँग पूर्णता नहुँदा पनि केही केही समस्याहरू रहेर पछाडि प्राविधिकहरू आउनुभयो, आइसकेपछि कामको रफ्तार अगाडि बढेको अवस्था छ र लगभग अब सम्झौता नभएका योजनाहरू छैन, सम्झौता भएर काम थालनी भएको छ। अनुगमनका हिसाबले पनि हामीले धेरै 70% अनुगमन गरेर भएका योजनाहरू भएको छ। भुक्तानीको रूपमा चाहिँ अहिले 55% भुक्तानी भएको छ। विकास निर्माणको हिसाब किताबमा हेर्दा हामीले यो महिनाभरिमा असार महिनामा चाहिँ अब भुक्तानी नदिने र यो महिनाभित्रमा कम्प्लिट गर्ने जेठमा शान्तमा भनेर त्यो एउटा डेड लाइन तोकेका छौँ र लगभग अब बादमा एकाध भयो भने भन्न सकिँदैन, हामी प्रस्तावित योजनाहरूलाई सम्पन्न गर्छौँ भनिन्छ। अब हाम्रो काबुभन्दा बाहिरका केही योजनाहरू, सङ्घले प्रत्यक्ष छुट्याएको योजनाहरू हामीले भन्नुभन्दा सिवाय छैन। उहाँहरूको मेकानिजमले काम गर्ने कुराहरूमा त्यो कामहरू अगाडि त्यति धेरै अगाडि बढिरहेको अवस्था छैन, त्यसको पनि फलोअप चाहिँ गरिरहेका छौँ। अब केही ठुला योजनाहरू त्यहाँ रहेका योजनाहरूमा चाहिँ अलिअलि समस्या, ठेक्काबाट भएका योजनाहरू ठेक्दा अब हाम्रो काबुभित्र पनि नरहने र
त्योभन्दा बाहेकका पालिका मार्फतको योजना त्यो छ। विषयगतमा यहाँले जुन कुरा राख्नुभयो, हामीले धेरै विषय शिक्षामा अलिक धेरै पैसा छुटिएको, त्यो पछाडि स्वास्थ्यमा दोस्रो तहमा स्वास्थ्यमै पैसा अलिक धेरै छुटिएको छ। ती पैसाहरू खर्च गर्ने कुरामा चाहिँ लगभग स्वास्थ्य शिक्षा स्वास्थ्यको पैसाहरू त्यो खर्च भएर कामहरू अगाडि बढेको सम्पन्न भइसकेको छ। अब कृषिमा पनि त्यही ढङ्गले अगाडि बढेका कुराहरू छ र हामीले अब यो नवप्रवर्धन कार्यक्रम भनेर बागमती कलेजले दिएको कार्यक्रममा कृषिको कार्यक्रम थियो, त्यसमा चाहिँ लगभग 2 करोडको कार्यक्रमलाई हामीले त्यो जे पहिला प्रस्तावित गरेको कार्यक्रम हो त्यो सबै समेट्न सकिएन। त्यसमा मकै पकेट प्याकेज कार्यक्रम थियो, त्यो सम्पन्न गर्न नसक्दाखेरि त्योभन्दा बाहेक अरू किन सक्नु भएन, त्यसको चाहिँ हामीलाई हाम्रो समूहमा गर्नुपर्ने एउटा रह्यो, समूहमा रहने कुरा र अनि क्लस्टर छुटिने कुरामा चाहिँ हामीले एउटै क्लस्टरमा अब समुदायको मन एउटै ढङ्गले नमिल्ने, त्यो कुरा समुदायले नस्वीकार्दा क्लस्टर तयार गर्न सकिएन अनि मकै खेती क्लस्टर गर्ने कुरामा चाहिँ अरू कुनै कारण होइन, अब त्यो क्लस्टर छुट्याउन नसक्दा र क्लस्टरभित्र रहेका समुदायलाई अब त्यो कुरालाई स्वीकार्न उहाँहरूले अलिकति असहज हुँदा। त्यसै गरी उपाध्यक्ष ज्यू यहाँले अघि पनि भन्नुभयो, हामीले विकास निर्माणको काम गर्दाखेरि पूर्वाधारलाई चाहिँ अलिकति प्राथमिकता दिएका छौँ होइन, पूर्वाधारमा चाहिँ बजेटहरू पनि अलिक धेरै छुट्याएका छौँ भनिराख्दाखेरि यसको उपलब्धि भने जहिले पनि सुन्ने देखिन्छ। असारमा काम सकाउने चटारो मात्र हो कि आम नागरिकको चाहना र आवश्यकतालाई पनि मनन गरिएको छ ज्वालामुखी गाउँपालिकाले? यो चाहिँ एकदम तपाईँले सोध्नु भएको कुराले मान्छेलाई 72 भूकम्प पछाडि सबैभन्दा पहिलो हरेक टोलमा हरेकको घर दैलोमा सडक मोह भयो, त्यो आवश्यकता पनि भयो पुनर्निर्माणको लागि सामान पानीको लागि, त्यो हुनु पछाडि एउटा टोलमा गएपछि अर्को टोलमा किन नजाने एउटा प्रतिस्पर्धा पनि रह्यो, त्यो आवश्यकता पनि थियो तर त्यो सुनाएको लागि थिएन। र अब हाम्रो पूर्वाधारभन्दा सडक धेरै छ, त्यो सँगै अरू अरू पनि खानेपानीका कुराहरू पनि त्यतिकै छ, सिँचाइका कुराहरू पनि त्यतिकै छ, अब नभएको त होइन। अलिक बढी सडक हुँदाखेरि अहिले चाहिँ हामीले नयाँ सडक नखन्ने नै भनेका छौँ, जति पुगेको सञ्जाल जहाँ पुगेको छ त्यसलाई अपग्रेडिङ गर्ने व्यवस्थापन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ, त्यो ढङ्गले अगाडि धेरै पूर्वाधारको कामहरू अगाडि बढाउने कुरामा छैनौँ। त्यसै गरी उपाध्यक्षज्यू होइन, पालिकाले सञ्चालन गरिरहेको योजनाहरूको अनुगमन चाहिँ कसरी गरिरहनु भएको छ? यहाँ त योजना संयोजक पनि हुनुहुन्छ, त्यसै गरी योजनालाई प्रभावकारी बनाउनको लागि चाहिँ के गर्दै? हामीले यो एकदम देखिने कुरा हो, यो अलिक अपारदर्शी भयो, यसमा सुधारहरू भयो भन्ने कुरा गुनासोको रूपमा पनि पहिला आइरहेको, त्यो कुरालाई निरुत्साहित गर्नलाई हामीले योजनालाई व्यवस्थित गर्न योजना प्रस्ताव भए पछाडि त्यो योजनाको स्थलमै गएर योजनाको अवस्था के हो पहिले पूर्व सम्भाव्यता अध्ययन गरेर अनि योजना इस्टिमेट गर्ने, योजना इस्टिमेट भए पछाडि उपभोक्ता समितिले सम्झौता भएर काम थालनी भए पछाडि अनि प्राविधिक ढङ्गले मध्यावधि मूल्याङ्कन गर्दै काम मात्रात्मक रूपमा कति प्रगति भयो त्यसको प्राविधिकको रिपोर्ट ल्याउने आउने र त्यसको आधारमा हामीले कार्य सम्पन्न गरेका छौँ। अघिल्लो तुलनामा अहिले मैले अघिल्लो आर्थिक वर्षको अन्तिम असार 24 गते अलि धेरै प्याक हुने हुँदो रहेछ, त्यो बेला अन्तिम भुक्तानी यहाँले अघि भन्नुभएको जति असारे योजनाहरूको त्यसलाई निरुत्साहित गर्ने पछिमा हामी भएरै अहिले हामीले असार होइन हामीले जेठ मसान्तसम्म ओभरअल योजना कम्प्लिट गर्ने भनेर त्यो लक्ष्य राखियो र त्यो लक्ष्य अनुसार हामी प्रगतिमा पनि छौँ। अब योजना निर्माणको विषयमा यहाँले भन्नुहुँदाखेरि अब अघिल्लो वर्षको तुलनामा अहिले बजेट सिलिङ घटेर आएको अवतार छ, आगामी वर्ष हामीले त्यो योजना मैले अघि भने 1100 लगभग योजनालाई घटाएर हामी 600 लिएर आउने, योजनाको साइज अलिक ठुलो बनाउने, अलिक लाभदायी योजनाहरू खोज्ने, त्यसले रिटर्न दिने कुरा योजनालाई हामीले प्राथमिकता दिने भनेर त्यो सोच बनाएका छौँ। अब त्यो अनुसार त्यो लेसन पनि भएको छ अघिल्लो हामीलाई अब नयाँ योजना बनाउनको लागि। अब हाम्रो समस्या चाहिँ हामीसँग हाम्रो आन्तरिक स्रोत एकदमै न्यून छ, अब हामी परनिर्भर भनौँ, अब सङ्घ प्रदेश सङ्घको अनुदानमा हामी त्यही बाँधिनु पर्ने अवस्था छ, अब त्यहाँबाट पनि लगभग 10% उसमा चाहिँ अब बजेट घटेर आएको अवस्थाहरू छ। अब यो पुँजीगत खर्च घटेर आउँदाखेरि स्वाभाविक विकासको साइजहरू घट्छन्, योजनाको सङ्ख्या पनि घट्छन्, त्यो घट्ने कुरा त आफ्नो ठाउँ रह्यो, भएका योजनालाई व्यवस्थित गरेर जाने कुरा र हामीले पुराना राम्रा कामहरूलाई निरन्तरता दिने, नयाँ कामको थालनी चाहिँ सरस्वती
हामीले एउटा रोजगार र मान्छेको एउटा आर्थिक आयमा वृद्धि होस् भन्ने कुरामा हामी सचेत छौँ गाउँपालिका, र त्यसलाई मुखरित गरेर एकजना छनौट गर्ने सोचमा पनि छौँ। र अहिले जनप्रतिनिधि भएर आइसक्नु भएपछि जनताको अपेक्षा अनुसार काम गर्न सक्नु भएको छ? जनताको अपेक्षा एकदम हाई मोरलमा छ, यहाँ ल्याउनु भएको कुरा हाम्रो देशको साधारण स्वरूपले त्यसलाई भ्याउने कुरा आफ्नै ठाउँमा चुनौती छ। मैले अघि भने जस्तै स्थानीय सरकार अब सङ्घ प्रदेशको अनुदानमा पनि डिपेन्ड गर्नुपर्ने अवस्थाहरू छ, र हाम्रो स्रोत चाहिँ तपाईँ 90 लाख हामीले प्रक्षेपण गरेको थियो, र अब आशा छ मैले योभन्दा 15 दिन अगाडि हामीले राजस्व परामर्शको बैठक बस्यो, त्यो बारेछिकै समय जकत्तमा हुने भएकोले त्यो बैठक बसेर समीक्षा गर्दा 80.5% हाम्रो असुली भएको छ, जहाँ 72,66,000 चाहिँ हाम्रो आमदानी भएको थियो, र हाम्रो त्यो लक्ष्य मिट हुन्छ भन्ने आधारहरू बोलियो छ। हामी त्यो लक्ष्यभन्दा अब बेसी नै होला, धेरथोर कमी हुँदैन भन्ने कुरा छ। अब त्योभन्दा बढाउने आर्थिक वर्षमा चाहिँ लक्ष्य बमोजिमको काम गर्न चाहिँ कतिको सफल हुनुभयो? लक्ष्य बमोजिमको काममा हामीले सफलता प्राप्त गरेका छौँ अहिले, अब एकाध योजना म त्यो आफ्नै ठाउँमा छ। समग्रमा हामीले गत वर्ष गरेको कमिटमेन्ट अनुसार लक्ष्य अनुसारको काम एकदम रफ्तारमा अगाडि बढेको छ, र कार्य सम्पन्न पनि त्यही ढङ्गले अगाडि बढिरहेको अवस्था छ। र हामीले उपभोक्ता सचेतना कार्यक्रम उपभोक्ता समितिलाई सचेत बनाएर सचेतना दिएर काममा एउटा समिति बस्दाखेरि समितिमा बस्दा यो कुनै कमाउने ठाउँ होइन, यो सामाजिक योगदान गर्ने कुरा हो भन्ने कुरा भइसकेपछि धेरै मान्छेहरू सचेत भएर त्यो किसिमको तयारीको साथ अगाडि बढ्दाखेरि त्यसमा त्यति धेरै समस्या छैन। अब स्रोतका हिसाबले अब र माग अघिहाले भन्नुभएको थियो, अब माग र स्रोतको व्यवस्थापनमा चाहिँ हामीलाई चुनौती छ। यसको समाधान गर्न चाहिँ के गर्नुपर्छ? आन्तरिक स्रोत वृद्धि गर्ने पर्ने कुराहरू हो। अब अस्ति मात्रै हामीलाई 2 दिनको एउटा कार्यक्रम भनेर 14 र 15 गते प्रदेश सुशासन केन्द्रले राजस्व परामर्शको विषयमा बोलायो म आएको, र हाम्रो लेखा हेर्ने सर अधिकार जानुभयो, हामी दुईजना गयो, त्यहाँ धेरै टुल्सहरू दिनुभएको छ। त्यसलाई हामीले अगाडि बढाउने कुरामा अब नयाँ ढङ्गले हामी फेरि एउटा बैठक बसेर आगामी योजना तर्जुमा गरिरहँदा अब सङ्घीय बजेट स्रोत घटेर आउने र स्थानीय पनि हामीले आफ्नो स्रोत पनि वृद्धि गर्न सक्दा हामीले जनताको अपेक्षा पुरा गर्न सक्दैनौँ, त्यो कुरामा हामी सचेत छौँ। त्यसले गर्दा अब हामीलाई समस्या चाहिँ यहाँलाई भन्नु पर्दा आन्तरिक स्रोतमा हाम्रो नदीजन्य पदार्थमा हामीलाई अब यो राष्ट्रिय गौरव गर्न पाएका छैन, नपाउँदाखेरिको अवस्थामा चाहिँ हाम्रो आन्तरिक स्रोत घट्नका मूल कारण चाहिँ त्यो नदीजन्य पदार्थ राम्रो थियो, बागवा गिटी त्यहाँ प्रयोग गर्न सक्दा सप्लाई गर्दा हाम्रो करोडौँ करोड बजेट आउन सक्थ्यो, र त्यसले हामीले केही अपेक्षाकृत केही काम र जनताको आशालाई सम्बोधन गर्न सक्ने अवस्था थियो, त्यो छैन। ज्वालामुखी सँगै जोडेको छिमेकी गाउँपालिकाले त त्यसको स्रोत त्यो नदी जन्मेबाट हुन्छ नि, जुन बुढी गण्डकीबाट फाइदा पनि त लिइरहेछ नि, किन तपाईँहरूले सक्नुभयो? एकदमै राम्रो कुरा यहाँलाई उठाउनु भएको छ, सँगै जोडेको त्रिपुराले प्रयोग गरिरहेको छ। ज्वालामुखीलाई कतै प्रवाह गरेर हो कि भनेर धेरैपल्ट हाम्रो अध्यक्षी सहित नेतृत्वमा पनि उनीहरूले डुबानमा गयो, जिल्लामा सुरेश साथमा आएर धेरै कुराहरू राख्ने काम भयो, अझ त्योभन्दा पनि माथि हामी गृह मन्त्रालयसम्म पुग्ने काम यो किन भयो हामी कति भन्ने कुराहरू गयो। त्यहाँ अघिल्लो चरणमा केही केही हाम्रो अब देशको परिस्थिति पनि त्यस्तो छ, यस्ता कुराहरूमा अलि धेरै बिचौलिया प्रवृत्तिहरू पनि हारी हुने कारणले अलि शङ्का बढी उब्जेको एउटा त्यो, र अर्को डुबानले प्राविधिक कारणहरू केही देखाएको छ। अब डुबानको डिपिआर एउटा ढङ्गले बन्यो, बनिसके पछाडि त्यहाँ उत्खनन गर्दाखेरि भोलि त्यो डिपिआर भन्दा फरक ढङ्गको स्थिति प्राविधिक ढङ्गले हुन्छ र समस्या हुन्छ भन्ने कुरा ल्याउनु भएको छ। त्योभित्र कति सत्यता भनेर हामी प्राविधिक होइनौँ, विज्ञ पनि होइनौँ, त्यो कुरालाई विश्वास गर्ने कुरा जसले भने विश्वास गर्ने कुरा हो, तर ठुलो स्रोतहरू चाहिँ त्यो कारणले हामीले मोबिलाइज गर्नु नसक्दाखेरि हाम्रो खुम्चिएको अवस्था हो। आर्थिक आन्तरिक स्रोत चाहिँ व्यवस्थापन गर्न हामी अलि बाध्यकारी अवस्थामा छौँ, कमी भएको छ, अब यसलाई लभिङ भइरहेको छ, पहल भएको छ, र अन्तिम अवस्थामा आन्तरिक परिवर्तनको लागि भनेर खुलेको पनि छ,
त्यसलाई आन्तरिक ढङ्गले व्यवस्थापन गरिएको छ। यो आर्थिक नियमअनुसारको चाहिँ हामीले अब विज्ञापन गरेर अथवा प्रतिस्पर्धाबाट ठेक्का पट्टामा दिएर गर्दा अलि ठुलो स्किलको बजेट आउँथ्यो। त्यो कुराको पहल कदमीमै छौँ हामी। अब आर्थिक वर्षको यो अन्तिम हुँदै अर्को वर्ष आउँदाखेरि अब नयाँ योजना हामीले बनाइरहँदाखेरिको अवस्थामा ती कुराहरूलाई हामी मनन गरेका छौँ, अगाडि जान्छौँ। त्यसै गरी उपाध्यक्षज्यू, यहाँ त ज्वालामुखी गाउँपालिकाको न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, होइन? कस्ता खाले केसहरू आए यो आर्थिक वर्षमा चाहिँ ज्वालामुखी गाउँपालिकाका वासीहरूले चाहिँ विश्वास गरेर आफ्नो समस्याहरू राख्न सक्ने वातावरण छ कि छैन पालिकामा, के छ अहिलेसम्मको अनुभवले के बताउँछ? यो चाहिँ अब हामीभित्र यो एउटा स्वतन्त्रताको नाममा स्वच्छन्दता पनि छ। यहाँले राख्नु भएको कुरासँग समाज विकास कसरी भएको छ भन्ने कुरा लिएर हामी त्यसको प्रकृतिलाई भन्नुपर्दा हामीभित्र गरिबी एउटा समस्या छ। त्यो सँगसँगै अशिक्षाका कारण पनि कम चेतनाको कुराले पनि एउटा विवाद सिर्जना हुने कुरा त्यही सोच बढी गरी यो महिला हिंसा घरेलु हिंसा भनेर आउने कुराहरू छ। त्यसमा पनि अलिक बढी यो लागु पदार्थ पेय पदार्थहरू खाने अनि अब यो कुलतमा अलिक बढी लाग्ने छोरामान्छे त्यो ढङ्गले हिँड्ने अनि बेलुका घरमा चुटे पछाडि पारिवारिक तनावहरू हुने सामान्यत यो चाहिँ सबै ठाउँमा रहिरहने र त्यो केस अलिक बढी आउने र त्यससँगै अर्को अहिले अब यो जस्तै सम्बन्ध विच्छेदका कुराहरू पारिवारिक बेमेल भनौँ न को कुराहरू पनि उठिरहेको छ। अब हामीले फर्मल इनफर्मल कतिपय लिपिबद्ध भएर आएकोलाई प्रक्रिया हामीलाई जो स्थानीय सरकार सञ्चालन 2074 दिएको अधिकार धारा 46 त्यसको गठन व्यवस्था छ। धारा 47(1) र (2) हामीले एकल अधिकार हामीले आफूले कार्य सम्पन्न गर्ने अधिकारहरू छन्। जुन 12 कुरा चाहिँ हामीलाई कार्य सम्पन्नमा छ भने 11 हामीले मात्रै छलफल गरेर मिलापत्र गराइदिनु सम् प्रयत्न गर्ने नहुँदा सिफारिस गरेर पठाउने कुराहरू छ। केसको रूपमा अघिल्लो उसमै पेन्डिङ रहेको धेरै फाइलहरू रहेछ, तीलाई अध्ययन गरेर हामीले सबै किनार लाउँदै गइयो। धेरै कुराहरू भएको छ केसका हिसाबले पछाडि आएको कुराहरूमा पनि आउन साथै हामीले त्यसलाई सम्पन्न गरेर मेला भनौँ दुई थरी पछि र प्रतिपक्ष भनौँ अब दुइटैलाई बोलाएर छलफल गराएर मिलापत्रै गरेर पठाउने काम भएको छ। अहिलेसम्म फैसला भनेर हामीले हारजित गराएका छैनौँ। त्यो केसमा त्यो रह्यो सकिएछ, आएको चाहिँ केसलाई त्यति ठुलो छ। र अर्को हाम्रो 7 वडामा मेलमिलाप केन्द्र स्थापना गरिएको छ। पछाडि मेलमिलापकर्ताहरू सूचीकृत भएर मेलमिलाप केन्द्र स्थापना भएको छ र वडामा पनि त्यो केसहरू त्यहाँ आएको केसलाई त्यहीँ सम्पन्न गर्ने काम संस्थागत ढङ्गले सुरुवात भएको छ। र अहिले पछिल्लो आवरमा यहाँले जुन कुरा राख्नुभयो एउटा लेनदेनको केस सुन्नु न सर, है यहाँले अघि भर्खर पनि भन्नुभयो ओडामा मेलमिलाप केन्द्रहरू राखिएको छ भनिरहँदाखेरि उहाँहरू चाहिँ कतिको सक्रिय भएर काम गरिराख्नु भएको छ? सक्रिय हुनुहुन्छ, उहाँले 48 घण्टा तालिम लिएर कानुनको आधारभूत कुराहरू जानकारी लिनुभएको छ। र अर्को त्यो भित्र सार्थक कुरा चाहिँ के रह्यो भने झगडियाको बीच जो बेमेल भयो त्यसको वास्तविकता चाहिँ उहाँले बुझ्नुहुन्छ। स्थानीय रूपमा के कारण हो भने त्यसको धरातली यता त उहाँले बुझ्नुहुन्छ, बुझ्दाखेरि अनि सम्झाउँदाखेरि अनि अदालतमा गएर प्रहरी प्रशासनमा पुगेर हारजितबाट प्राप्त हुने कुरा त केही छैन, भावनात्मक जित लिएर जाने कुरा हो। तर त्यही समाजमा मिलेर बस्नुपर्छ, एकअर्काको सहयोगी सहारा बन्नुपर्छ भनेर अनि फरक किसिमले उहाँहरूलाई काउन्सिलिङ गर्दाखेरि सम्झाउँदाखेरि त्यो कुरो बुझ्नुहुन्छ। पहिला सुरुमा एउटा भाव आवेगमा आएर उजुर गर्न आइपुग्नुहुन्छ, आइपुगिसकेपछि पछाडि तपाईँ यसो होइन त्यसो हो तपाईँको आफ्नो कर्तव्य र कर्म यो ढङ्गले गर्नुपर्छ भनेर सम्झाएर अगाडि बढ्दाखेरिको अवस्थामा सम्झिनु भएको छ। अब लेनदेनकै कुरा पनि 50 लाखकै लेनदेनकै कुरा पनि टुङ्गिएर उहाँको बिचमा सहमति भएर पारिवारिक कुरामा यहाँ अदालतमा आइपुग्यो, केसलाई शुद्ध मेलमिलाप गरेर पछाडि समाधान भएर भएको छ। हामीले त्यो गर्छौँ। यहाँ त न्यायिक समितिको संयोजक भइरहँदाखेरि चाहिँ निष्पक्ष रूपमा न्याय दिन सक्नु भएको छ होइन? यसलाई चाहिँ अब म आफूले त्यो टेबलमा बसिसकेपछि त्यो कुर्सीमा बसिसके पछाडि जुन एउटा सामाजिक न्याय दिनुपर्छ भन्ने कुराबाट निर्देशित भएर
सचेत भएर नै हामीले कार्य सम्पादन गरेका छौँ। अहिलेसम्म अब सायद मेरो ठाउँसम्म आइपुगेको छैन, यो पक्षपातपूर्ण भयो भन्ने हुनाले आइपुगेको छैन। अब मैले चाहिँ हिजो पनि म जनप्रतिनिधि भएर त्यही ठाउँको त्यही भूगोलको त्यो न्याय समिति न्याय कार्य सम्पादन गरेर बसेको, थोरै समुदायको मनोविज्ञान बुझेर त्यस्तो भएको छ। अब त्यसले गर्दा यी सबै कुरालाई हेर्काइ राख्दाखेरि मैले चाहिँ के अनुभूति गरेको छु भने, यहाँले ल्याउनु भएको कुरासँग अलिकति सचेत हुनुपर्ने कुरा छ। हुँदो रहेछ के त भन्दा, आफूले गल्ती गरिरहेको छ भने पनि त्यो गल्तीलाई स्वीकार गर्नुको सट्टा अर्कोलाई दोष दिएर आफ्नो गल्ती ढाक्ने प्रवृत्ति हामीमा छ। त्यो कुरोलाई चाहिँ म आफै नै गल्ती गरेको हो, म आफै सचिनु पर्छ भन्ने कुरो त्यो आत्म अनुभूति गराइसकेपछि पछाडि चाहिँ उहाँले त्यो कुरोलाई फिलिङ गर्नुहुन्न, मलाई अन्याय पर्यो गर्यो यस्तो हो र पछि धर्तामा न्याय गर्यो भन्ने कुरा चाहिँ अहिलेसम्म आएको छैन र हामीले गरे पनि छैनन् र गर्दा पनि गर्दैनौँ। यो चाहिँ सामाजिक न्यायको त्यो प्राकृतिक सिद्धान्तभित्र पनि गर्ने कुरा होइन। त्यसले गर्दा त्यस्तो छ। अब कतिले बाहिर अब एउटा आफ्नो ठाउँमा व्याख्या विश्लेषण गर्दाखेरि कस्तो ढङ्गले गर्नुहुन्छ, म कहाँ चाहिँ त्यो ढङ्गले अहिलेसम्म आएको छैन। यसै गरी उपाध्यक्षज्यू, ज्वालामुखी गाउँपालिकाले चाहिँ आर्थिक वर्षको लागि बजेटको तयारी चाहिँ के कसरी गरिरहेछ, कस्तो खाले कार्यक्रमहरूले चाहिँ प्राथमिकता पाउँछ भनिदिनुहोस् न। अहिले हामीले तयारी, मैले यहाँ अघि भने जस्तै एउटा तालिमबाट हामी फर्केका छौँ। अब हामी नीतिगत ढङ्गले अब आन्तरिक स्रोतको व्यवस्थापन र अब सङ्घको बजेट अस्ति 15 गते आएको छ, त्यसको सिलिङ आएको छ र अब 4 गते प्रदेशले आफ्नो बजेट प्रस्तुत गर्छ। गर्दाखेरि अब हाम्रो ठाउँको आवश्यकतालाई पनि हामीले संस्थागत ढङ्गले उहाँहरूसँग हाम्रो निवेदन भनौँ अनुरोध पुर्याएका छौँ। त्यसको आधारमा आइसके पछाडि अनि हामी पहिला त नीति कार्यक्रम तय गर्छौँ, अघिल्लो नीति कार्यक्रमलाई एउटा आधार बनाएर त्यसलाई वस्तुगत समीक्षा गर्छौँ। हामीले तय गरेको नीति कार्यक्रम मैले अघि भने त्यो स्लोगनमा टेकेर बनाएको नीति कार्यक्रममा हामीले कतिसम्म न्याय गर्न सक्यौँ र अब के कुरामा हामी पछाडि रह्यौँ र अब हामीले गर्नुपर्ने नयाँ कार्यक्रम के हो भन्ने कुरा एउटा फिडब्याक त्यसले पनि दिन्छ। त्यो कुरालाई हामी निष्ठापूर्वक एउटा समीक्षा गर्छौँ। गरिसके पछाडि त्यसको आधारमा रहेर अब नीति कार्यक्रम पनि अहिले अलिकति शिक्षा भएको छ, अब अलिअलि भत्ता टाएको ठुलो नबनाइकन अलिक सुस्त दुरुस्त हाम्रो आफ्नो कार्य क्षमता हामीले कार्य सम्पादन गर्न सक्ने किसिमको सोच बनाएर नीति कार्यक्रम बनाउने र त्यो नीति कार्यक्रमलाई पूर्णता दिनको लागि योजना छनौट गर्ने कुरामा हामी सचेत छौँ र 1 वर्षको मैले यहाँलाई अघि भने जस्तै 1 वर्षको अनुभवले ती कुराहरूलाई सिकाएको छ। त्यही कुरालाई टेकेर हामीले योजना बनाउनेछौँ र अब हामीले अघिल्लो योजनामा पनि हामीले सबै क्षेत्रलाई समेटेरै योजना बनाएको हो छ सबै क्षेत्रमा। अब त्यो उपलब्धिको आधारमा हेरेर त्यसको फिडब्याकलाई लिएर पनि अब निरन्तरताको विषयमा चाहिँ कसलाई अझ प्रधानता दिनुपर्ने हो, कुन विषयलाई अलिक बढी मुखरित गर्नुपर्ने हो भन्ने कुरा चाहिँ त्यो पनि हाम्रो लागि एउटा लेसन भएको छ, त्यसलाई टेकेर नै हामी गर्छौँ। यसै गरी उपाध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, अन्त्यमा मैले सोध्न छुटाएको र यहाँ भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ। एकदम धन्यवाद। अब समग्रमा त उपाध्यक्ष अब लगभग 2 दर्जन भन्दा नि बढी उपसमितिको संयोजन गर्नुपर्ने एउटा जिम्मेवारी हुँदो रहेछ। त्यो हुँदाखेरि मानव जीवनमा सरस्वती हेर्दा धेरै फ्याक्टरले विषयले प्रभाव पार्ने कुराहरू हुँदो रहेछ। अब बालबालिकाको क्षेत्रमा अनि त्यसरी नै यो लैङ्गिक समानता सामाजिक समावेशीकरणको क्षेत्रमा पनि काम गर्नुपर्ने, त्यस्तै अझ नागरिकहरूको विषयमा त्यही त्यही ढङ्गले न्याय गर्नुपर्ने र अब अपाङ्गताको पनि विषयमा चाहिँ अब हामीले मै आइसके पछाडि अहिले अस्ति मात्रै हामीले एउटा फिल्ड सर्वे पनि गरियो, गएर हेर्दा यो कुरालाई चाहिँ समस्याको रूपमा हामीले जुन कुरा उठाइदिनु भयो छुटेकै कुरा भन्दा, यो 4 किसिमको व्यवस्था छ हामीले त्यो अपाङ्गता प्रमाणपत्र दिने कुरामा। क दिँदाखेरि महिनाको 4,000 रुपियाँ उहाँले पाउने, त्यो पूर्ण अपाङ्गता परनिर्भर र आंशिक अपाङ्गता भएकोलाई अनि 2,600 मासिक पाउनुहुन्छ। अनि तेस्रो र चौथो अब यो र घको लिने कुरामा चाहिँ
मान्छे त्यति धेरै प्रभावित भएको छ, तर राज्यले त्यसलाई पनि दिएको सुविधा छ, अरू फेसिलिटीहरू उपचार गर्न आउँदाखेरि सवारीमा जाँदाखेरि धेरै छ अरू कुरा, अरू जस्तै त्यस्तो छ भने कुनै ठाउँमा अवसरकै लागि पढे लेखेको छ कहीँ नोमिनेसन गर्नु पर्यो, त्यो आरक्षण पनि छ त्यसमा, त्यो कुरा बुझाउनलाई हामीले अलिक अहिले केही आएको छ र अहिले मैले तपाईँले ल्याइरहनु भएको अवस्थामा 27 जनालाई हामीले खको र 9 जनालाई कगो अनि बाघी गएको र भएको पनि वितरण गरेका छौँ र सर्वेक्षण गरेर हेरिसकेपछि पछाडि र यो चाहिँ डक्टर साहबहरूको सिफारिस र त्यो कार्यविधि निर्देशिकाले निर्दिष्ट गरेको कुरो तालमेल मिल्नु पनि कुरा छ, तर त्यसले एउटा समाजमा चाहिँ के दिएछ भनेपछि अपाङ्गताको कुनै पनि प्रकृति र प्रकारले जसले पनि पाउँछ भन्ने सन्देहले चाहिँ अलिक घर गरेर अलिक अप्ठ्यारो भएको छ र अलि आलोचित पनि भइएको छ यसमा। अब यसलाई चाहिँ हामीले एउटा हाइलाइट गरेर एउटा प्रचारमा पनि त्यसो होइन है, यसो हो कुनै चाहिँ अब यो पाउने यो कुन तहको भन्ने कुरा हुँदैन, अलिक क्लियर हुनुपर्ने छ। अब यहाँले ल्याउनु भएको कुरासँग चाहिँ मैले धेरै जसको आउँदाखेरि जसै विषय विज्ञ डक्टर साहबहरूले सिफारिस गरिदिने कुरा आइसके पछाडि अनि कार्यविधि हेरेर निर्णय गर्ने कुरा अब हामीले आफै आफ्नो अनि नाममा हाल छुट्याउने कुरा त होइन, यो कुरालाई चाहिँ हामीले अस्ति निर्णय पनि गरेका छौँ। एक्चुली चाहिँ हाम्रो जिल्ला अस्पताल धादीमा आएर त्यहाँ डाक्टर साहबहरूसँग पनि एउटा अन्तर्क्रिया गर्ने कि अलिअलि एउटै प्रकृतिको मान्छे तपाईँले गएर नयाँले हेर्दा उस्तै उस्तै छ, अहिले भत्ता पाए अर्कोले पाएन, किन पाएन भन्दा डक्टरको सिफारिस एउटाको एउटा ढङ्गले आए अर्को अर्को ढङ्गले आयो अनि कार्यविधिको ट्याली गर्दाखेरि त्यो एउटाले चाहिँ पाउने भयो सुविधा, एउटाले नपाउने भयो, तर त्यसको चाहिँ न्याय गर्ने भन्ने कुरा एउटा ती ती कुराहरू है, त्यसमा सचेत भन्छौँ हामी त्यो ढङ्गले जान्छौँ। र अब यहाँले ल्याउनु भएको कुरासँग चाहिँ सबैभन्दा कामको गरेको कामको पारदर्शिता हामीले गरेको कार्य सम्पादनको विषयमा र अब त्यो नागरिकले चाहिँ यसलाई अनुभूत हुने किसिमले हामीले कार्यक्रम गरेका छौँ भन्ने कुरा छ, त्यो चाहिँ अब मूल्याङ्कन नागरिकले गर्ने र अब सबैभन्दा नागरिक समाज र यहाँहरू जस्तो क्षेत्रमा काम गर्ने अब सूचनामा सञ्चारमा रहने मित्रहरूले हाम्रो कामको एउटा निष्ठावान समीक्षा मूल्याङ्कन र सम्प्रेषण गरिदिनु पनि हो र हामीले 6 वडामा हाम्रो सार्वजनिक सुनवाई भएको छ र त्यहाँ पनि केही फिडब्याकहरू आएको छ र 1 वडा बाँकी छ र हामी तत्कालै डेट तोकेर हामी गर्छौँ। त्यो गरिसकेपछि पछाडि यी सबै कुरालाई मध्यनजर गरेर हामी अगाडि बढ्छौँ र जलमुखी जनतालाई हामीले हाम्रो कार्यकालमा न्याय गर्छौँ भन्ने कुरामा हामी सचेत छौँ र प्रतिबद्ध छौँ। हुन्छ सर, यहाँको महत्वपूर्ण समय र विचारको लागि धन्यवाद। यो अवसरको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद मौका दिनुभयो। मैले जलमुखीको नेतृत्व गरेर त्यहाँको जनताको विषयमा आफ्ना कुरा आफूसँग भएका जिनीहरूको विषयमा केही कुराहरू राख्ने अवसर प्राप्त भएको छ, यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो जलामुखी गाउँपालिकाको उपाध्यक्ष धर्मबहादुर अर्याल। आज हामीले जलामुखी गाउँपालिकामा यो चालू आर्थिक वर्षमा के काम भए र कस्ता खाले योजनाहरू सञ्चालन हुँदैछ, न्यायिक समितिमा के कस्ता केसहरू परेका थिए लगायत आगामी आर्थिक वर्षमा के कस्ता योजनाहरूले प्राथमिकता पाउँछन् भन्ने विषयमा कुराकानी गरिसकेका छौं। आगामी हप्ता फरक अतिथिको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम जलामुखी दर्पणको सम्पूर्ण टीम सहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।